नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका अस्पतालहरूले 10% शय्या उपचारका लागि निःशुल्क गर्ने संवैधानिक व्यवस्था अनुरूप गर्न आग्रह गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र 10% निःशुल्क रूपमा उपचार नगराउने स्वास्थ्य संस्थाहरूलाई नियमन गर्ने काम पनि गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सामुदायिक अस्पतालहरू विशेष गरी सरकारी अस्पतालका प्रतिनिधिहरूसँग यसै विषयमा छलफल गर्नुभएको प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सरकारी अस्पतालका प्रमुख तथा प्रतिनिधिहरू र काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल बीच छलफल सम्पन्न भएको छ। विपन्न, असहाय, बेवारिसे लगायतका लक्षित वर्गलाई निःशुल्क उपचार सेवा उपलब्ध गराउने विषयमा अस्पतालका प्रतिनिधिहरूसँग उपप्रमुख डङ्गोलले छलफल सुरु गर्नुभएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सरकारी अस्पतालले संसाधनको कमीका कारण उपचार सेवा निःशुल्क गर्न नसकेको अवस्थामा महानगरले सहयोग दिने प्रतिबद्धता जनाउँदै त्यसका लागि पहिला केही समय अस्पतालहरूले निःशुल्क शय्या र उपचार सम्बन्धी व्यवस्थाको अभ्यास गर्न आग्रह गर्नुभयो। यो स्रोतको कमीको कुराहरू अहिले जस्तो छ त्यो कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाबाट पनि केही होस् भन्ने यहाँहरूको पनि हामीले महसुस गर्यौँ। तर त्यो कुराभन्दा अगाडि पहिला इम्प्लिमेन्ट गरौँ भन्न चाहन्छौँ। सर्टेन टाइम 2 महिना 3 महिना हामीले फुल फेजमा इम्प्लिमेन्ट गर्दाखेरि के हुँदो रहेछ त भन्ने कुरा त रिपोर्ट आउँछ नि त। अहिले त हामीले 1 वर्षको कुरा गरिरहेका छौँ, योभन्दा अघिल्लो सालको कुरा गरिरहेका छौँ। शिक्षा तथा स्वास्थ्य समितिका संयोजक चिनिकाजी महर्जनले लक्षित वर्गलाई निःशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउने उद्देश्यले तयार गरिएको कार्यविधि कार्यान्वयन गर्नका लागि छलफल आयोजना गरिएको बताउनुभयो। हामीले जसलाई चाहिँ संवैधानिक रूपमा चाहिँ व्यवस्था गरेको चाहिँ लक्षित वर्गलाई त्यो सेवा दिन सक्षम हुन्छौँ तब मात्र यो बेलाले साँच्चै महत्त्व राख्छ होला। अझै पनि नेगेटिभले भन्दाखेरि रोग लगाएपछि सबभन्दा बढी पीडित भनेको गरिबी हुनुभएको कारणले गरिबी आफै पनि रोग हो र गरिबीलाई झन् रोग लगाएपछि जुन उपचार नपाएर मर्नुपर्ने जुन अवस्था। महानगरपालिकाको स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलले निःशुल्क उपचार सेवा उपलब्ध गराउने कार्यविधि प्रस्तुत गर्दै कार्यविधि कार्यान्वयनमा आएपछि लक्षित वर्गले आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा लिन सक्ने धारणा राख्नुभयो। त्यो आइसकेपछि त्यो बिरामी जो लक्षित वर्ग छ उसले 3टा डोरबाट चाहिँ इन्ट्री पाउँछ। एउटा अस्पतालमा सिधै इन्ट्री पाउँछ, अर्को उसले चाहिँ अस्पतालबाट अर्को अस्पताललाई रिफर गरेर पनि पाउँछ, र अर्को चाहिँ काठमाडौँ महानगरपालिका। दुईटैबाट उसले इन्ट्री पाएन भने काठमाडौँ महानगरपालिकाको यो निःशुल्क उपचार सेवा एकाइ भन्ने कक्ष हुन्छ। त्यहाँ हामीले सबै सरकारी निजी अस्पतालका निःशुल्क जुन शय्याहरू छ त्यो शय्याहरूको हामीले त्यहाँ डाटा इन्फर्मेसन राखेका हुन्छ, हाम्रो सफ्टवेयर हुन्छ त्यहाँ। काठमाडौँ महानगरपालिकाका स्वास्थ्य सल्लाहकार डाक्टर जगदीश प्रसाद अग्रवालले निजी अस्पतालमा उपलब्ध हुने निःशुल्क उपचारको पहुँच लक्षित वर्गसम्म पुर्याउनु आवश्यक रहेको भनाइराख्नुभयो। विपन्न मान्छे डाइरेक्ट चाहिँ त्यो सम्पन्न हस्पिटलमा जाँदैन, उनीहरूको फर्स्ट पोइन्ट चाहिँ सरकारी अस्पताल नै हो। जस्तै उहाँले डाक्टर सन्तोषले पनि भन्नुभयो होइन। अब त्यो चाहिँ हामी के चाहन्छौँ भने एउटैमै बोझ हामीलाई सबैलाई थाहा छ, हामी सबै रिसोर्स कन्स्टेन्ट छौँ। जति गरे पनि सरकारले त व्यवस्था गरेकै छ नि कि हरेक विपन्न के सबै जनताले सेवा पाओस् भनेर चाहिँ 10% नेपालभरि भएका अस्पतालहरूले सेवा दिनुपर्छ। नदिएरै त अप्ठ्यारो पर्यो भने हामी माथि बोझ बढायो भने। छलफल कार्यक्रममा सरकारी अस्पतालका प्रतिनिधिहरूले साझा धारणा राख्दै लक्षित वर्गलाई स्रोत, औषधि,
प्रयोगशाला, जनशक्ति लगायतको अभावका कारण शैय्या र सेवा उपलब्ध गराउन कठिन रहेको बताउनुभयो। महानगरपालिकाले आवश्यक संसाधनको व्यवस्थापन गरिदिए महानगरको योजना अनुरूप निशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने प्रतिबद्धता सरकारी अस्पतालका प्रतिनिधिहरूको थियो। पैसा हुन्जेल निजी अस्पतालमा उपचार गराउने बिरामीहरू पैसा सकिएपछि सरकारी अस्पतालमा आउने गरेको अनुभव कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाको थियो। प्राइभेटमा गएको हुन्छ, त्यहाँ आइसियूको बेड अभाव हुन्छ। प्राइभेटमा 2-3 दिन बस्छ, अब एकै दिनमा 50-60 हजार रुपियाँ उपचार जान्छ, सकिन्छ, 2 दिनमा सकिन्छ। त्यसपछि कहाँ जाने भने कान्ति पठाउँछ, त्यहाँबाट कान्तिमा पठाइदिइहाल्छ, आइहाल्छ। छलफलमा निजामती अस्पतालका कार्यकारी निर्देशक प्राडा विधानिधि पौडेलले गएको आर्थिक वर्षमा अस्पतालले 10 करोड 50 लाख रुपियाँ बराबरको सहुलियत बिरामीलाई उपलब्ध गराएको जानकारी दिनुभयो। निजामती कर्मचारी अस्पतालले कर्मचारीहरूलाई नै 10 करोड 50 लाखको पोसाल छुट गरेको छ। हामीले आफैले कमाएर पब्लिकबाट कमाएर यसमा चाहिँ कसरी कार्यविधि बनाइदिनु हुन्छ, हजुरले कार्यविधि बनाइदिनु पर्यो। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले शैय्या उपलब्ध गराउन सके पनि औषधि उपलब्ध गराउन कठिनाई रहेको धारणा राख्नु भएको थियो। तर हामीले एउटा गर्न सकेको चाहिँ के भएको छ भन्दा औषधि चाहिँ हामीलाई गाह्रो भएको छ, किन औषधिको रिम्बर्स गर्ने मेकानिजम छैन। सेवा त हामीले दिन सक्छौँ, औषधिको रिम्बर्स गर्ने मेकानिजम अहिलेसम्म बनेको छैन। त्यसले गर्दा हामीलाई चाहिँ त्यहाँ बोटलनेक त्यहाँ छ। वीरेन्द्र सैनिक अस्पतालका कमान्डेन्ट डाक्टर भरत भण्डारीले वीरेन्द्र सैनिक अस्पताल सैनिक कल्याणकारी कोषबाट सञ्चालन भएको अस्पताल भएकाले गैर सैनिकको उपचारको व्यवस्था नभएको तर बजेट प्राप्त भए गैर सैनिकलाई पनि सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रब्लम के आयो 2063 सालसम्म चाहिँ हामीले इमर्जेन्सी कल अन्तर्गत नेपाल सरकारले ट्रमा एक्सिडेन्टल सेन्टर भनेर बजेट दिन्थ्यो। त्यो बजेट दिँदाखेरि चाहिँ हामीले कुनै पनि एक्सिडेन्टहरूलाई सिभिल एनी काइन्ड अफ पेसेन्ट ल्यायो भने 24 घण्टाभित्र फ्री उपचार दिन्थ्यो। लेट इट बी अर्थो इम्प्लान्ट, लेट इट बी एनी काइन्ड अफ थिङ। तर बजेटरी रोकिसकेपछि हामीसँग बजेटरी छैन। राष्ट्रिय ट्रमा सेन्टरकी निर्देशक डाक्टर ममता भट्टराईले प्रयोगशाला र अङ्ग प्रत्यारोपण जस्ता सेवा महँगो खालको सेवा भएकोले शैय्या बाहेक अरू सेवा दिन कठिन रहेको बताउनुभयो। कोही पनि खल्तीमा आउँदाखेरि मसँग पैसा छ भने त कोही पनि आउँदैन हाम्रोमा त। अब कोहीसँग पनि पैसै हुँदैन, जति त्यहाँ खर्च लाग्छ कोहीसँग होइन। हामीमा त कसैसँग पऱ्यो भने पनि सकिँदैन नि त। म हस्पिटल जान्छु भने त कोही पनि हिँड्नै आउँदैन नि त। मनमोहन कार्डियोथेरासिक भास्कुलर सेन्टरका कार्यकारी निर्देशक प्राडा रत्नमणि गजुरेलले औषधि, शैय्या र उपचार निशुल्कका लागि मापदण्ड तोक्नुपर्नेमा जोड दिनुभयो। यो फ्री बेड भनेको के हो, फ्री उपचार भनेको के हो, त्यसलाई एकदम क्लियरली डिफाइन गर्नुपर्छ सबभन्दा पहिला है। अनि अर्को कुरो चाहिँ नि इन जेनरल बनिसकेपछि स्पेसलाइज हस्पिटलको मामलामा चाहिँ यो चिज लागू हुने भनेर फेरि त्यसलाई फेरि क्याटेगोराइज गर्नुपर्छ। जस्तो ट्रमा सेन्टरमा यस्तो होला, कार्डियक सेन्टरमा यस्तो होला, अथवा जिआई सेन्टरमा यस्तो होला, अथवा इन जेनरल हस्पिटलमा यस्तो होला भनेर त्यो अनुसारको चाहिँ नि एउटा कार्यविधि फेरि सब चाहिन्छ। प्रहरी अस्पतालका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक आशा सिंहले जनशक्ति र स्रोतको अभाव भएको बताउँदै आवश्यक स्रोत महानगरले उपलब्ध गराए अस्पतालले स्वास्थ्य सेवा निशुल्क गर्ने बताउनुभयो। कोभिडको टाइममा हामीले सपोर्ट पायौँ र सायद मलाई भन्न अलि रमाइलो पनि लाग्छ। टोटल ट्रिटमेन्ट हामीले फ्री गरेका थियौँ, रेमडेसिभिरदेखि लिएर टोटल आइसियूमा 1 पैसा कसैले नतिरिकन हामीले उपचार गर्न सम्भव भयो। अब यो भनिराख्दा कारण त्यही नै भयो, रिसोर्सकै कमी हो वास्तवमा। हामी अस्पताल अहिले 300 बेडको अस्पताल छौँ। 300 बेडमा हाम्रो त्यो सम्झौता हुँदाखेरि 10% हामीले सिभिललाई उपचार गर्ने भनेर छुट्याउनु पर्ने थियो। तर 300 बेड सञ्चालनमा हाम्रो रिसोर्सकै प्रब्लम छ। जस्तो ह्युमन रिसोर्स नै पहिलो प्रब्लम छ, नर्सेसहरूको दरबन्दी एकदमै कम छ। आइसियू बेड हामी कहाँ 19 वटा बेड हामीले सञ्चालन गर्न सकेका छैनौँ। अहिले 10 वटा हामीले गरिरहेछौँ। अर्को चाहिँ म्यान पावरको अभावले त्यो यत्तिकै बसिरहेछ। त्यस्तै गरेर बेड पनि सिभिलको बेड वार्ड खोल्न हामीले सकिराखेका छैनौँ म्यान पावरकै अभावमा। छलफल कार्यक्रममा परोपकार स्त्री तथा प्रसुति रोग अस्पतालका उपनिर्देशक डाक्टर सन्देश पौडेलले सेवाग्राहीलाई शैय्या सबै निशुल्क भए पनि शैय्याको संख्या नपुगेको बताउनुभयो।
लक्षित वर्गलाई 50% छुट दिएको बताउनुहुँदै आयुर्वेदिक अस्पताल नरदेवीका निर्देशक डाक्टर प्रदीप केसीले उपचारको सिफारिसलाई बन्द गर्नु परेमा जोड दिनुभएको थियो। सबै अस्पतालमा घुम्नुहुन्छ, यता जानुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, लास्टमा आयुर्वेदमा पनि केही छ कि भनेर आउनुहुन्छ। भनेपछि सबैतिर थर्काएर हामी लास्टमा परेका हुन्छौँ। हामीले यो थर्काएको बाटो धेरै गएका छौँ। एउटै कुरा के छ भने यसलाई चाहिँ हामीले आफ्नो कमाइबाट चाहिँ केही 10% बिहोर्ने र सरकारी निकायबाट केही % दिने भने यो जुन अप्ठ्यारोमा परेका जनता हुन् उहाँलाई यो सेवा दिन सकिन्छ। कुनै पनि नागरिकलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने भन्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्थालाई मध्यनजर गरी नेपाल सरकारको स्वास्थ्य संस्थान सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2077 को दफा 7 घ बमोजिम काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्न सरकारवालाहरूलाई यसअघि नै आग्रह गरिसकेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सरकारी अस्पतालका प्रतिनिधिहरूसँग छलफल गर्नुभएको प्रसङ्ग राख्यौँ। सरकारी अस्पतालहरूले 10% उपचारमा निःशुल्क गरिरहनु भएको छलफलमा आएको मात्र होइन, सरकारी अस्पतालहरूसँग स्रोत साधन अभाव भएका कारण ती भन्दा धेरै नागरिक अर्थात् 10% भन्दा धेरै नागरिकलाई निःशुल्क उपचार गराउने व्यवस्था हुँदाहुँदै पनि नसकिरहेको बताउनु भएको छ। महानगरपालिकाले कतिपय सरकारी अस्पतालहरूलाई विभिन्न खाले सहयोग पनि गर्दै आइरहेको छ। यद्यपि सरकारी अस्पतालले उपलब्ध गराउनु पर्ने 10% निःशुल्क कोटा भने उपलब्ध गराइएको देखिन्छ। आजको कार्यक्रममा महानगरपालिकाले सरकारी अस्पतालका प्रतिनिधिसँग गरेको छलफलको प्रस्तुति राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।